नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 6.45 पोइन्टले आज बजार झरेको छ, जुन चाहिँ 0.32%ले हुन आउँछ। र आज हाम्रो बजार चाहिँ 1961.37 मा चाहिँ पुगेको छ। आजको दिनमा हेर्छौँ भने 71वटा कम्पनीहरूले कमाएको छ भने 151वटा कम्पनीहरूको मूल्य आज झरेको छ र 7वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छु भने आज सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ एनएमबिएमएफ रहेको छ। त्यस्तै एनएलबिबिएल यसले पनि आज सर्किटकै लेभलमा कारोबार गरेको छ भने अर्को चाहिँ आइएचएल, त्यस्तै एसजेसिएल, युएसएचइसी यिनीहरूले चाहिँ आज राम्रै वृद्धि चाहिँ हासिल गर्न चाहिँ सफल भएको छ। भने टप लुजरको कुरा यदि गर्छौँ भने आरएमएफ2 ले आज नेगेटिभ सर्किट लगाएको छ, एउटा म्युचुअल फन्ड हो। त्यस्तै एलइसीले आज पनि यसले पनि आज नेगेटिभ सर्किट नै लगाएको छ। त्यस्तै एएलबिएसएलले आज 7.61 को गिरावट खप्नु परेको छ। त्यस्तै एएनएलबी पनि आज 7.19 ले झरेको छ। बिएचपिएल पनि आज 6.47% ले चाहिँ आज झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एचइआइपी अर्थात् हिमालयन एभरेस्ट इन्सुरेन्सको चाहिँ प्रमोटर सेयरको चाहिँ आज टर्नओभर एकदमै ज्यादा आएको छ। त्यस्तै एसटिसीको, आइएलआईको, जिसिआइएलको र इबिएलको है यी कम्पनीहरूको चाहिँ आज टर्नओभर एकदमै राम्रो आएको छ। अर्थात् इन्भेस्टरहरू चाहिँ यी कम्पनीमा चाहिँ इन्ट्रेस्टेड छन् भन्ने कुरा चाहिँ बुझिन्छ। भोल्युमको आधारले हेर्छौँ भने एचइआइपी, एलएसएल, प्रभु, ग्लोबल आइएमई र गोराई सिमेन्टमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने चाहिँ आइएलआई, गोराई सिमेन्ट, टिएसएचएल, एमइएल र एनआरएममा चाहिँ ट्रान्जेक्सन वाइज राम्रो कारोबार चाहिँ आज भएको छ। आज बजार झर्दाखेरि सबैभन्दा राम्रो साथ दिने चाहिँ टर्नओभर। आज टर्नओभर एकदमै कम है, 80 करोड पनि आएन आज है, 79 करोड मात्रै आएको छ टर्नओभर। यसले चाहिँ बजार अब घट्नलाई अब ठाउँ खासै छैन, सस्तोमा खासै अब सेलरहरूले बेच्न चाहिरहेको छैनन् भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यस्तै आज सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स आज 2.32% ले झरेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 0.11% ले झरेको छ। फाइनेन्स आज 0.76 ले झरेको छ। होटल एन्ड टुरिज्म 0.79% ले झरेको छ। हाइड्रो पावर भने 0.65% ले घटेको छ। इन्भेस्टमेन्ट 0.22 ले घट्यो। लाइफ इन्सुरेन्स 0.63। आज बढ्नेमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र ट्रेडिङ सेक्टर, आज चाहिँ यी दुईटा सेक्टर चाहिँ बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 0.38% ले बढेको छ। माइक्रो फाइनेन्स 0.21% ले बढेको छ। माइक्रो फाइनेन्स 0.21% ले आज घटेको छ। म्युचुअल फन्ड 0.60% ले घटेको छ। नन लाइफ 0.56% ले घट्यो। अदर इन्डेक्स भने 0.23% ले घटेको छ। ट्रेडिङ इन्डेक्स चाहिँ आज बढेको छ 0.46% ले, जुन चाहिँ आजको सबैभन्दा धेरै बढ्ने, दुईटा बढेको छ। सबैभन्दा धेरै बढ्ने चाहिँ ट्रेडिङ भए, त्यसपछिको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र सबैभन्दा घट्नेमा चाहिँ आज होटल एन्ड टुरिज्म नै छन्। हिजो अस्ति पनि होटल एन्ड टुरिज्म नै थियो भने आज पनि होटल एन्ड टुरिज्म र फाइनेन्सहरू नै आज सबसे ज्यादा घटेका छन्। टेक्निकली बजारको स्थिति हेर्छौँ भने चाहिँ हिजो इन्डिसिजन क्यान्डल फर्म भएको थियो। यो इन्डिसिजन क्यान्डललाई रिभर्सल क्यान्डल हुनको लागि चाहिँ यसको हायर जुन स्याडो छ त्यसलाई चाहिँ ब्रेकआउट हुनुपर्ने थियो, तर आज त्यसलाई चाहिँ यसले कन्फर्म गरेन र यो फेरि पहिलाकै इन्डिसिजन ठाउँमै आएर चाहिँ आज बजारले टुङ्गाएको छ है त। यसले चाहिँ
मैले हिजो पनि भनेको थिएँ यदि यस्तो खालको क्यान्डल बन्छ न यसको लो पनि ब्रेकआउट गर्न सक्दैन, यसको हाई पनि गर्न सक्दैन भने चाहिँ यसलाई त्यो सबै कन्फर्मेसन त्यसरी कन्फर्मेसन आउँदैन। हामीले आगामी क्यान्डलहरू चाहिँ अझै कुर्दै जानुपर्ने हुन्छ र हामीले इन्डिकेटरहरू पनि लगाएर चाहिँ अन्दाजी चाहिँ लिन सक्छौँ कि बजार साँच्चीकै रिभर्सल हुने हो कि होइन भनेर। इन्डिकेटर लगाएर हेर्छौँ। पहिलो नम्बरमा एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ एमएसिडीमा चाहिँ हिस्टोग्राम नेगेटिभ एरियाबाट चाहिँ अब घट्दो क्रममा छ। यसले चाहिँ अब करेक्सन खासै घट्न पर्ने ठाउँ छैन भन्ने कुराको सङ्केत गरेको छ भने आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई अहिले 35 मा पुगेको छ। अल टाइम लोको कुराहरू गर्छौँ भने कहाँसम्मबाटसम्म बजार फर्केको छ भनेर यसो निहाल्दाखेरि चाहिँ 35 34बाट पनि फर्केको हिस्ट्री छ बजारमा होइन। तर योभन्दा तल पनि गएको चाहिँ छ, नगएको चाहिँ होइन है त। यदि एक त पहिलाकै सपोर्ट पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्टको लेभलमा अलरेडी हामी छौँ। खासै घट्ने ठाउँ त बाँकी छैन होइन। तर र आरएसआई पनि यहाँभन्दा धेरै घट्न नपर्ने हो। यदि यहाँबाट घट्छ भने चाहिँ अझ धेरै करेक्सन आउन सक्ने सम्भावना हुन्छ। त्यसपछि चाहिँ आरएसआई 28 20सम्म चाहिँ जाने सम्भावना चाहिँ छ। त्यसको लागि चाहिँ बजारले चाहिँ 1900सम्म चाहिँ करेक्सन आउन सक्ने वर्स्ट केसको कुरा गरेको मैले। तर करेक्सन जहाँसम्म टेक्निकली देखिरहेको छ, हुन त पोजिटिभ केही पनि कुनै पनि इन्डिकेटरले पोजिटिभ भइसक्यो हुने क्रम बाँकी अब हुन लागेको छ भनेर त भनेको छैन। तर हामीले टेक्निकल भनेकै हिस्ट्री पनि रिपिट हुन्छ भन्ने आधारमा हामीले टेक्निकल एनालिसिस गर्छौँ। त्यो हिसाबले चाहिँ अहिले यो सप्लाई जोनको एरियामा रहेको छ। त्यस कारणले यहाँबाट चाहिँ रिभर्स हुन सक्ने सम्भावना चाहिँ एकदमै ज्यादा छ है। त्यही हिसाबले तपाईँले यसलाई मध्यनजर गर्दै तपाईँहरूले आफ्नो ट्रेड गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको आज लोवर ब्यान्डलाई चाहिँ छोएको छैन बजारले। यो आफैमा अलिकति पोजिटिभ कुरा चाहिँ हो। तर त्यस्तो रिभर्सलै हुने खालको सङ्केत चाहिँ केही पनि गरेको छैन। केही हदसम्म यहाँ साइडवेज हुन सक्ने चान्स छ। अब भोलि हिजो र अस्तिको क्यान्डललाई चाहिँ ब्रेकआउट माथितिर दियो भने बल्ल अलिकति हामी पोजिटिभ हुन सक्छौँ भने तलतिर फेरि क्यान्डल फर्म भइदियो भने चाहिँ यो करेक्सन अझै सकेको छैन। केही दिन अझै अब यत्रो त कुरिहाल्यौँ हामीले, अब केही दिन अझै मात्र कुर्नुपर्ने हुन्छ भनेर बुझ्दा हुन्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो म भोलि पनि लिएर आउनेछु, नेप्सेको डेली अपडेट। आजको लागि यति नै, धन्यवाद।